Aber ich kann dazu machen, da weiß ich nicht. Wenn man das mit Nepali zu tun hat, wir wissen, dass es ein Kurs geht. Also, als man von mir so mit dem Wahl des Zahlen in der Welt zu fragen, wie wir mit der Niederzahl hin, die Brasilien hat bei der neuen Handy. Aber da wurde dann mal ein Studium hat, ne? Dann war ich ein Bildschirm auf an der Gebiete. Also, ja, dann habe ich एउटा प्रेसमिट कार्यक्रमलाई जस्ता कस्तो प्रसारण गर्ने प्रयत्न गरिरहेका छौँ र नयाँ चलचित्र फेरि पनि नेपाली चलचित्र नगरीमा आइरहेको छ यहाँ वर्षमा 150 फरक फरक चलचित्रहरू भन्ने गर्छ र चलचित्र कहिले कुनै हालमा लाग्छ कहिले पुरन्छ भन्ने पुरै थाहा हुँदैन सीमित चलचित्रहरू चलिरहेको अवस्था र फेरि पनि एउटा नयाँ विषयवस्तु समाजमा गौड भनेर बसिरहेको छ त्यसलाई एउटा रूपमा निकाल्नको लागि एउटा टिमले प्रयास गरिरहेको छ यो प्रयास अत्यन्तै जागरुक एउटा टिमसँग मैले सिधा अन्तरङ्ग गरेको छु उहाँहरूको अन्तरङ्ग अवस्थाको राख्ने व्यक्त गरेको छु मेरो सिधा भाइस रहेमा मेरो चिसा पर्नुहुन्छ उहाँ चलचित्रसँग आबद्ध व्यक्तित्व हुनुहुन्छ र मैले भन्नुभन्दा पनि चलचित्र विषयमा उहाँले नै भन्नुहुन्छ आफ्नो परिचयको साथमा यो चलचित्रको नाम पनि उहाँकै मुखबाट प्रकाश गरेकोलाई कार्यक्रम स्वागत आफ्नो परिचय चलचित्र विषयमा धन्यवाद धन्यवाद मनोरञ्जन नेपालका सबै सिनेमाहरू चलचित्रको निर्माता र युवाहरूले जोड्न चाहन्छु तपाईँको सुनेको खेलकुदसँग आबद्ध आफै एउटा परिचित अनुभव चलचित्र नगरीमा उदाउनु भएको छ ठिक छ म तपाईँसँग फर्केर आउँछु तपाईँ चलचित्रमा एउटा भूमिका हुन्छ म निमदा सरसँग नै फेरि म फर्कन चाहेँ सर नेपाली चलचित्र इन्डस्ट्रीलाई कहिलेदेखि बुझ्नुभयो कस्तो पाउनुहुन्छ र कसरी आफ्नो पाइला राख्ने चलचित्र क्षेत्रमा भन्दाखेरि मैले सानो उमेरदेखि नै सडक नाटकहरू स्टेज नाटकहरू खेलिरहन्थेँ त्यो सँगसँगै जनसँगसँगै काठमाडौँमा पनि हामी विभिन्न प्रोग्रामहरू गर्दै गर्थ्यौँ र मैले हिजो आज कुरा सन्तोष पन्तले हिजो आज कुराबाट आफूलाई त्यो क्षेत्रमा आएको हिजो आज कुरा गरेको केही समय अतिथि कलाकारको मेरी भाषामा पनि गरेँ मैले अरू धेरै टेलिफिल्महरू नेवारी भाषाका चलचित्र नेवारी भाषाका टेलिफिल्म नेपाली भाषाका टेलिफिल्महरू अवेरनेस प्रोग्रामहरू डकुमेन्ट्रीहरू पनि मैले गरेँ त्यो सँगसँगै काठमाडौँको सैनिक क्षेत्रमा थिएटर छ क्षेत्रमा गर्ने क्रममा यो चलचित्र भूमि मान्छेको एउटा हाम्रो लागि एउटा प्लान ल्याउनु पर्दा त्यो स्टोरी बनाएको सुनिसकेपछि हामी नै किन निर्माण नगर्ने किनभने साध्यै मिथक कथावस्तु बोकेको अहिलेसम्म समाजमा नभएको कथावस्तु कथावस्तुलाई पछाडि परेको पात्रलाई अगाडि ल्याउनेलाई यसले सहयोग गर्छ भने त्यसले किन नल्याउने भन्ने विषयमा हामी लाग्यो लाग्ने क्रममा सबैको सल्लाह सुझाव सहकार्यबाट यो चलचित्र भूमि मान्छे भन्ने निर्माणसम्म आयो निर्माण पक्षमा भन्ने कुरा चाहिँ यहाँसम्म आइपुग्यो तपाईँहरूले यो चलचित्रको पृष्ठभूमि बताइरहँदा तपाईँसँग आफ्नो निर्माता हुनुहुन्छ नेपाली चलचित्र इन्डस्ट्रीमा तपाईँले विभिन्न प्रयत्न गरेको भयो जसको शब्द अगाडि के छ त्यसपछि यता के छ र अहिले के छ भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ र यताखेरि हाम्रो जुन प्रत्यक्ष कुराकानीमा यो पनि खुल्नु चाहिन्छ कि चलचित्रको बजेट पनि निकै माथि पनि चाहिएको छ सबैभन्दा पहिलो त अर्थनै खुल्नु छोडेको छ त भने बजेटमा आउनै पर्छ डराएको छैन डर यो बजेट के होला भन्ने अर्थमा भन्नुभन्दाखेरि पनि हामीले यो जुन विषयवस्तु उत्थान गरेका छौँ यसमा चाहिँ नेपाली दर्शकहरूले पक्कै आएर हेरिदिनुहुन्छ भन्ने एउटा कन्फिडेन्स लेभल त हाई छ अब पैसा उठ्ने अर्थात् लगानी सुरक्षित हुने नहुने ठाउँमा कुरा भयो एउटा चाहिँ अघि पनि मैले हाम्रो प्रेसमिट कार्यक्रममा भने कि आत्मसन्तुष्टिको बाटो एउटा हो लगानी गरिसकेपछि लगानी सुरक्षित हुनुपर्छ भन्ने कुरा त सबैमा हुन्छ नै नहुने होइन तर
यो फरक विषयवस्तु फरक विधाको चलचित्र बनेको हुनाले दर्शकले कतिको माया गर्नुहुन्छ भन्ने कुरामा चाहिँ डर पैदा भएको तपाईँको भनाइको आशय अर्थ भन्दा पनि चलचित्रले समाजमा एक किसिमको दिशा निर्देश गर्न सक्छ र रोकेको विषयवस्तु माथि भन्ने हो। हजुर हजुर एकदमै त्यही कुरा हो। समाजमा भएका कुराहरू र पछाडि भएको पछाडि परेको पेसालाई हामी उठाउन खोजेका छौँ भने यो सँगसँगै सिङ्गो एउटा पुरा प्याकेज छ, यसमा इन्टरटेनमेन्टको प्याकेज छ, सूचनाका कुराहरू छन्, राजनीतिक कुराहरू छन्, सामाजिक कुरा छन्, आर्थिक कुराहरू छन्, एउटा पुरा प्याकेज हुन्छ नि, प्याकेज नै हामीले तयार गरेर दर्शकसँग पस्किने कोसिस गरेका छौँ भने पस्किएको चिजलाई दर्शकले रुचाइदिनुहुन्छ र रुचाइदिनुहुन्छ भन्ने एउटा आशा चाहिँ एउटा निर्माताको हिसाबले लिएको छ। अघि प्रेसमिटको कार्यक्रममा पनि व्यक्ति भूमिमान्छे भन्ने बित्तिकै एउटा साहित्य कृति अथवा एउटा समयकात्मक एउटा चाहिँ मिठो शब्द भन्ने बुझिन्छ तर तपाईँले चलचित्रको नाम र चलचित्रको कथावस्तु साँच्ची नै अर्कै तरिकाले आफ्नो शिक्षक शिक्षक सार्थकताको क्रममा भन्नुभयो भूमिमान्छे कस्तो चलचित्र हो। यो चाहिँ के छ भने नेपाली साहित्य मैले अघि पनि भने नेपाली साहित्यमा चाहिँ कथा कविता गजल निबन्ध यो मात्रै साहित्य होइन चलचित्र पनि एउटा साहित्यको एउटा पाठ हो। कथा नलिकन चलचित्र बन्दैन त्यसैले साहित्यलाई साहित्यले यो फाटोलाई पनि समात्नु समेट्नुपर्छ समात्नुपर्छ र साहित्यकारहरूले पनि यस विषयमा चाहिँ रिसर्च गर्नुपर्छ अथवा समीक्षा गर्नुपर्छ भन्ने एउटा मेरो भनाइ हो। त्यो सँगसँगै के छ भन्दा नि यही मान्छे अस्पतालभित्र लास सिर्ने दैनिक लाससँग खेल्ने लाससँगका चाहिँ दैनिक उठबस गर्ने एउटा पा प्रतिनिधि पात्रको मनोविज्ञानमा बनेको चलचित्र हो गुई मान्छे। त्यो सँगसँगै जो लास चिर छ त्यसमा एउटा डक्टरको टिम पनि हुन्छ र लास चिर्ने व्यक्ति पनि हुन्छ। डक्टरको टिमले रिपोर्ट हेर्नुहुन्छ भने लास चिर्ने मान्छेले लास चिरेर चाहिँ देखाउने काम गर्छ। भनेपछि त्यो तल्लो लेभलमा बसेर लो लेभलमा बसेर न्यूनतम स्यालेरीमा काम गर्ने एउटा पेसागत मान्छेको पेसालाई सम्मान गर्ने हैसियत हिसाबले हामीले त्यो चिज यो चिजलाई चाहिँ भुइँ मान्छेको संज्ञा दिएर बाहिर निकालेको छ। जो ग्रास लेभलमा बसेर काम गर्छ र ऊ जहिले पनि आफ्नो इच्छा आकाङ्क्षा चाहिँ ठुलो राखेर म यसो गर्न पाएँ उसो गर्न पाएँ भन्ने अभिलाषा आशा इच्छा र आकाङ्क्षा हुन्छ तर उसको पेसागत रूपमा चाहिँ लासिने काम गर्छ। अब कस्तो हुँदा दुइटै चिज चाहिँ अब दर्शकलाई देखाउने चिज नै हो होइन दर्शकको सेटिस्फ्याक्सनलाई आफ्नो प्रस्तुति त छँदैछ हाम्रो खेल क्षेत्र भनौँ न आफ्नो पर्फर्मेन्स देखा भन्छ त्यो बाहेक हाम्रो मुख्य काम भनेको नै दर्शक सेटिस्फाई गर्ने हो। त्यो हिसाबमा चाहिँ चाहिँ हो तर त्यो बाहेक अब रमाइलो भइरहेको छ आजसम्म आज किनभने पर्दासम्म पर्दामा आइपुगेको छ यो चलचित्र तर आजसम्ममा युट्युबमा हेर्दाखेरि कमेन्टहरू आउँदाखेरि रमाइलो लागिरहेको छ। अब डिफ्रेन्ट पनि भयो डिफ्रेन्ट एक्सपिरियन्स गरिरहेको छु सो ओभरअल रमाइलो छ। चलचित्र खेल्ने रहरले खेलियो या भूमिमान्छे चलचित्रको कथा वस्तुले तपाईँलाई चलचित्रमा एकदम राम्रो प्रश्न रहरले खेल्नु भयो त अझ म दुई दर्जन चलचित्र खेल्छ त्यति चाहिँ अफर आएको थियो होइन तपाईँलाई चलचित्रको कथा वस्तुले त हजुर हजुर पक्कै भने किनभने क्यामेरा छ एक त आफूलाई मनपर्ने पनि भयो अरू चलचित्र असल छ एकदम राम्रो स्क्रिप्टमा बनेको थियो बाहेको पार्टमा पनि आफ्नो क्यारेक्टरको भन्दा पनि आफूलाई मन पर्नु पऱ्यो आफू खुसी भए आफूलाई चलचित्र बुझेको अरूलाई चित्र बुझाउँछ कि त सो त्यो हिसाबले मैले तपाईँको आफ्नो सेक्टरका जति पनि खेलाडी साथी किनभने चलचित्रलाई एउटा निश्चित एउटा सानो बिन्दुमा बाँडेर चलचित्रलाई मैले सन्तुलित बनाउन खोजेको होइन तर एउटा खेलाडी वर्गले चाहिँ चलचित्रमा किन आशा गर्ने तपाईँले हेर्न आशा गर्ने कि चलचित्रको अथवा बस्नेले नै भोलितिरमा आशा गराउनु हलसम्म जानको लागि पर्छ भन्ने पनि छैन या त मेरो घरमा त्यो मन पराउनु तर तपाईँ भन्दै न मेरो छोरी खेलेको छ भन्ने एक हिसाबको मेरो खेलकुदको जस्तो हुनुहुन्छ उहाँहरूले माया गरेर हेरिदिनु हुँदो भन्ने आशा गर्दछु अब आशा त डेफिनेटली गर्छु म तर त्यो बाहेक यतिकै मलाई हेर्न मात्रै आउने होइन होइन तर राम्रो छ जानकारीमूलक छ होइन समाजबाट सन्देश दिनु खोजेको छ रमाइलो रोमान्स गफ भन्दा पनि सो त्यो भएर चाहिँ आउने छोरीमा माया गर्ने मेरो हिसाबले माया गरेर आउनु भए तापनि त तपाईँ निराश त भएर पर्दैन पर्दैन एउटा चलचित्र असल प्याकेज भनेको छ रमाइलो प्याकेज सर कुनै एउटा स्वाद गर्दै अब तपाईँले त नेपालको चलचित्र नगर्दा राम्रैसँग बुझ्नुभएको छ बुझिरहनु भएको छ।
अहिलेसम्म चाहिँ मैले केही चलचित्र गरेको पनि छु, जस्तै नेपाली चलचित्रहरू पनि गराएको छु, नेपाली चलचित्र पनि यही अगाडि नै आवारा भन्ने चलचित्र एउटामा काम गर्ने मौका पाएको थियो, त्यो पनि प्रदर्शन भइसकेको छ। सामान्यतः अब नेपाली चलचित्र सेक्टरलाई बुझ्ने प्रयास चाहिँ गरिराखेकै छु। बिचमा रोक्दै म प्रचार प्रसार तर्फ जान चाहन्छु। नेपालमा कसैले भन्छन् चलचित्रको कथा वस्तु नै भएन, भन्छौँ कतिपय कथा वस्तु हुँदा हुँदै पनि हाम्रा विविध कारणले गर्दा हामी त्यसलाई सम्झौता गरेर अगाडि बढाउनु पर्ने हुन्छ, त्यसले गर्दा चलचित्र चल्दैन भन्छन्। कतिपयले के पनि भन्नुहुन्छ भनेदेखि होइन, नेपालमा प्रस्तुतिकरण यानि प्रेजेन्टेसन बाहेक नेपाली दर्शकलाई केही पनि चाहिँदैन भन्छन्। तर अहिलेको अवस्थामा तपाईँ नेपाली चलचित्रमा लामो समयदेखि रहनुभएको हुँदा नेपाली माटोमा नेपाली दर्शकले वास्तवमा खोजेको के रहेछ? यो चाहिँ के छ भन्नुहुन्छ भने कुनै पनि विधा अथवा सिर्जना सृजित भइसकेपछि सिर्जनाको विषयमा सकेसम्म श्रोता दर्शक जसले पाठक जो हुनुहुन्छ उहाँले त्यो विषयमा जान्न पाउनु अर्थात् उहाँसम्म पुग्नुपर्ने चाहिँ हुन्छ अरे, नपुगिकन त थाहै हुँदैन केही पनि चिजहरू। त्यसैले सिर्जना आफ्नो ठाउँमा महत्त्वपूर्ण हुन्छ। सिर्जना भइसकेको चिजलाई चाहिँ दर्शक सामु पुर्याउनको लागि हामीले अर्थात् जसले सृजित गर्छ सिर्जना गर्ने व्यक्तिले त्यो ठाउँ पुग्नलाई प्रयत्न गर्नैपर्ने हुन्छ र हामी पनि त्यही प्रयत्नमा छौँ अहिलेसम्म। जुन सिर्जना हाम्रो छ भूमि मान्छे त्यसको विषयवस्तुलाई लिएर यहाँले अघि पनि थाहा पाइसक्नु भएको छ, हामी देशको काठमाडौँदेखि लिएर अहिले धरानसम्म आइपुग्दा विभिन्न कलेजहरू भयो होइन, विभिन्न सेक्टरका कलेजहरू, चाहे त्यो साइन्स पढ्ने होस्, चाहे म्यानेजमेन्ट पढ्ने होस्, चाहे त्यसलाई चाहिँ मेडिकल कलेज होस्, त्योदेखि बाहेक अरू एक्टिभिटिजहरू चाहिँ मिस ट्यालेन्ट स्थानीय लोकल जुन ट्यालेन्टहरू हुन्छ त्यो सो भयो, चाहे प्रेस मिटहरू भए, कहीँ अरू विभिन्न पब्लिक अर्गनाइजेसनका कुराहरू भए, यी चिजहरूमा चाहिँ हामी यो चिज यस्तो है कथावस्तु यस्तो छ है, त्यही कारण यो कथावस्तुमा चाहिँ तपाईँहरूले हेरिदिनुहोस् या बुझिदिनुहोस् भन्ने हिसाबमा हामी लागिरहेको हुन्छ। त्यसैले तपाईँको क्वेसनको एन्सर चाहिँ के हुन्छ भने जुन प्रोडक्ट भयो उत्पादित वस्तु भयो त्यो उत्पादित वस्तुलाई बजारसम्म पुर्याउनको लागि त्यो वस्तुको बारेमा उपभोक्ताले थाहा पाउनु जरुरी छ। त्यो उपभोक्ताले थाहा पायो भने त्यो वस्तु खरिद गर्ने हो भने चाहिँ यो साहित्य र सिर्जनामा पनि जुन सिर्जना भइसकेको विषयको दर्शकले पाठकले थाहा पाउनुहोस् भन्नेका लागि हामी तपाईँहरू जस्तै मिडियाका साथीभाइहरू सहयोग सद्भाव र तपाईँहरूको सूचना प्रविधिको आधारमा दर्शकसम्म पुर्याउनको लागि चाहिँ महत्त्वपूर्ण छ भनेर नै लाग्छ। यति बेला र हामी यति बेला तपाईँसँग मान्छे चलचित्रका गीतसँग प्रत्यक्ष रूपमा कुरा गरिरहेका छौँ, कार्यक्रमको जस्ता प्रदर्शन गरिरहेका छौँ र म फेरि पनि उहाँलाई कार्यक्रममा जोड्न चाहन्छु। त्यसभन्दा अगाडि तपाईँलाई गीत सुनाउन चाहन्छु भनेदेखि तपाईँले औषधि लिने समयको भयो कि विचार गर्नु होला है, आफ्नो फेसबुक लाइसेन्स वालेट अनि औषधि पाएँ सामग्री औषधि चार्ज राख्नु होला र बाटोमा कुन चलचित्रले विचार गर्नु होला। आजको कार्यक्रम फरक भइरहेको छ, बाहिर तपाईँलाई अलिकति हल्ला पनि आइरहेको होला र पानी परेको आवाज पनि हुन सक्छ, यसले तपाईँलाई कुनै अप्ठ्यारो पारेको छ भने हामी सेवा प्राप्त छौँ, तपाईँ देशलाई फ्युचर गरेर सुन्नुहुन्छ हामी विश्वास गर्छौँ। स्वागत गरेको छ, धन्यवाद। जनताको प्रेस मिटले पनि कहिलेकाहीँ अप्ठ्यारो पार्छ कि न, कसरी भनेदेखि नेपालमा एकैपटक एउटै मात्रै चलचित्र सुरु चल्दा पाउँदैन, सँगै धेरै चलचित्रहरू चलिन्छन् अनि सोमबार सोमबार पसल बन्द गरेर मनोरञ्जनका लागि प्रसिद्ध हलसम्म पुग्ने व्यापारी वर्ग जुवा हलो पिसाएर मनोरञ्जन गरौँ भनेर हलसम्म पुग्ने अब कृषक वर्ग उहाँहरूले चाहिँ यो चलचित्र एउटा चिकित्सा सम्बन्धित भनेर बुझिसके पश्चात आफूलाई कतै गौँटो महसुस गर्नुहुन्न? होइन, त्यस्तो छैन, मैले चिकित्सक भनेर त्यो एउटा चलचित्रभित्रको एउटा कथा बुझेको एउटा पाटोलाई मात्रै होइन, चलचित्रले सबै वर्गको मान्छेलाई बाँच्छ, त्यही चिकित्सकको छोरो डक्टर बन्ने चाहना राख्छ, किसानको छोरो होइन, त्यही व्यापारीको छोरो डक्टर बन्ने चाहना राख्छ, त्यही मजदुरी गरेर भारी बोकेर हिँड्ने छोराछोरीहरू चाहिँ म डक्टर बन्छु भन्ने चाहना राखान्छु भने चाहिँ जति पनि विभिन्न समुदाय र पेसामा संलग्न व्यक्तिहरू हुन्छ या त परिवार हुन्छ त्यसको हरेकको आकाङ्क्षा इच्छा त एउटा हुन्छ नै होइन, त्यही इच्छा आकाङ्क्षालाई समेट्ने कोसिस यो चलचित्रले गरेको छ, मात्र यसलाई लास्ट इयर नै अर्थात् हस्पिटलको कुराहरू मात्रै दृश्यहरू मात्रै देखाइएको छ भन्ने छैन, यसमा फरक बाटोहरू फरक किसिमका चित्रणहरूलाई चाहिँ कलेक्सन गरेर यथार्थ कुराहरूलाई पात्रको माध्यमबाट देखाउने कोसिस गर्छ। चलचित्र हलसम्म पुगेर विमान्छेको पोस्टर अलिकति छुटाएर हेर्दा स्टार राम्रो पोस्टर देखेर चम्किलो पोस्टर देखेर स्टारको अनुहार हेरेर यदि भुइँ मान्छेलाई छोडेर अर्को चलचित्र हेर्न दर्शकको हलमा पुगे नि उनीहरूले के गुमाउँछ? यो चाहिँ कस्तो छ भने तपाईँले भने जस्तै स्टारलाई हेरेर अर्थात् जाने हो भनेदेखि
चलचित्रभित्र लुकेको गहन विषयवस्तु जो आम चलचित्रकर्मी दर्शक नेपाली जुनसुकै पेसा वर्ग समुदायमा इङ्गित भएका मान्छेहरू हुनुहुन्छ उहाँहरूले यो चलचित्रले देखाएको विषयवस्तु थाहा पाउनुपर्ने विषयवस्तु गुमाउनु जुन चिज थाहा पाउनु अत्यन्तै जरुरी छ र त्यो विषयमा थाहा पाउने बित्तिकै परिवार समाज र हरेक कुरालाई चाहिँ त्यसले राम्रो सकारात्मक सन्देश दिन्छ त्यो चिज चाहिँ गुम्छ उहाँले त्यो गुमाउनुहुन्छ त्यसैले त्यो पक्कै पनि नगरिदिनु होला भन्ने मेरो अनुरोध छ तपाईँसँग दर्शकले के अपेक्षा गर्ने तपाईँले चलचित्रमा आफ्नो जस्तो लाग्छ नि आफैले आफैसँग सोध्दा एक त क्यारेक्टर नै राम्रो माइक छ मेरो होइन लगभग मेरो पर्सनल लाइफ सबै मिल्छ भन्नाले क्यारेक्टर्स त्यो बानी बेहोराहरू चाहिँ अलिकति अब क्यारेक्टर त्यही भएर नै मलाई लाग्छ निर्माता सरहरूले पनि यसरी चुज गर्नु भएको एउटा स्पोर्ट्स लभर एउटा खेलकुद मनपराउने अनि स्पिड मनपर्ने बाइक साइक चलाउनु मनपर्ने त्यस्तो खालको छ अनि त्यो हिसाबले चाहिँ म बोरिङ क्यारेक्टर रमाइलो क्यारेक्टर छ प्रस्तुतिको हिसाबले राम्रो छ तपाईँको रोल पनि ठिकै छ भन्न चाहनु अब त्यो बाहेक मैले अब एक्सन सिन मेरै पनि छ त्यो हिसाबमा चाहिँ त्यो कुरा चाहिँ मैले अब दर्शकहरू त कन्फ्युज होला नि किनकि चलचित्र चल्दा राम्रोसँग चलचित्र राम्रोसँग चलिसके पश्चात भोलि पनि दर्शकहरू तपाईँको अनुहार हेर्न खोज्नु होला तपाईँ खेलकुदतर्फ बढी समय दिनुहुन्छ कि त्यसपछि चलचित्रतर्फ के छ यसपछि नेक्स्ट प्लान के छ अब यस्तो हुन्छ के भन्छ चलचित्र अब टाइम सेट गरेर बनाउनु मिल्ने पनि चिज हो होइन चलचित्रको लागि एकदमै एक एक वर्ष त दुई वर्ष टाइम मलाई भन्नु खोज्छ मेरो पर्सनल चलचित्रलाई दुई वर्ष तिन वर्ष एउटा गर्ने आफ्नो वर्षमा एक महिना जस्तो छुट्टी लिइरहेको त्यो बेला गरे पनि त्यो हिसाबले चाहिँ चलचित्रको स्टोरीले मलाई नै मागेको छ मलाई पनि गर्नु मन छ इच्छा छ भन्ने भनेको सबै कुरा मिल्यो भने चाहिँ नेपालको चलचित्र नगरीमा भौतिकताको कमी भयो भौतिकता खरिदै लाग्यो भन्ने छ तर सबै क्षेत्रका अलिकति बुझेका तपाईँ जस्ता अलिकति विश्वले नगरीको आवश्यक छ तपाईँलाई हामीले अलराउन्डर भिडियो भने स्वीकार अब अलिकति अब फरक किसिमको गर्ने प्रयास गरेको छु त्यो बाहेक मैले बेसिक एक्टिङमा पनि मेरो मैले पढेको हो त्यो हिसाबले चाहिँ अब आफूलाई मद्दत कस्तो भएन नि सबैभन्दा फर्स्ट चाहिँ आफूलाई चित्त बुझ्ने काम र आफूलाई सेटिस्फ्याक्सन हुने काम अनि त्यो मध्येमा आएको पहिल्यैबाट अब सिङ्गल नाच्ने गाउँहरू डर होइन त्यो हिसाबले पनि हो सो अलराउन्डर भनिरहँदा पनि धान चाहिँ जहिले पनि आउनु मन लागेको ठाउँ थियो कि मलाई किनभने अब जसलाई पनि लाग्नु लाग्छ त्यही त एक्ज्याक्टली अनि कस्तो हुन्छ भने पोखरापछि मान्छेले कहाँ जाने भन्दा धरान जानुपर्छ त अब कुरा सुनिरहने अब पोखरामै जब भोगेको भयो पोखरा जाने इच्छा भएन त्यही भइरहेको भयो एकदमै एकदमै काफी सिलसिलामा अहिले आउनु घर आउनु चाहिँ एकदमै खुसी लागेको छ मेरो मैले स्कुलको क्लासमै मेरो हस्टेलको पार्टनरदेखि लिएर मेरो स्पोर्ट्स टिचर पनि धरानबाटै हुनुहुन्थ्यो त्यो हिसाबले पनि मेरो इमोसनल अट्याचमेन्ट छ धरानसँग त्यो बाहेक पहिलोपटक आएँ रमाइलो लाग्यो अब आज अहिले यो बिहान आउँदा अहिलेसम्म एकदम धेरै माया पाएको छु र पनि तपाईँले चाहिँ भक्तजी गति गएर मुभी हेरिदिएर यसै यसरी नै माया गर्नुहुन्छ भने आशा गरिरहेको छु त्यो बाहेक मैले अब तपाईँलाई रिक्वेस्ट भन्दा पनि कस्तो भन्दाखेरि अब फरक किसिमको टेस्ट चेन्ज गर्नलाई जानै पर्ने हो प्रकारको बनावटी छैन किनकि प्रश्न पेस गर्ने बाली छैन जे हो त्यो यथार्थ बुझ्नु भएको छ तपाईँलाई विशेष धन्यवाद मित्र सर म अन्त्यमा तपाईँसँग कुरा चाहिँ भदौ 2 गतेबाट चलचित्र चल्दैछ चलचित्रलाई सफल बनाउनको लागि सबैको आफ्नो कोबाट हात हुनुपर्छ र समाजको एउटा राम्रो समाजलाई गतिशीलता दिने किसिमको चलचित्रलाई सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ स्वस्थ आलोचना गर्नुपर्छ भने हाम्रो पनि भावना रहेको छ छोटो समयमा हामीले खासै
धेरै चलचित्रको कुरा राख्न सकिनँ तर साह्रो दिने प्रयास गऱ्यौँ. अन्त्यमा तपाईँलाई मैले सोध्न छुट्याएका र तपाईँलाई भन्न मन लागेका पूर्वका रानीका बौद्धिक दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अन्त मेरो पनि क्षेत्र पूर्वै हो, मेरो पनि बसोबास यतैबाट, म यतै पढेर यतै हुर्केर गएको मान्छे र मैले मलाई जति पनि पूर्वमा बस्नुहुने र अल नेपाल बस्नुहुने दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो फरक किसिमको कथावस्तु भनेको चलचित्र हो. यसले नयाँ किसिमको स्वाद भनेको फरक किसिमको टेस्ट दर्शकहरूलाई दिने कोसिस गरेको छ. त्यसैले यो चलचित्र हेर्न भने नछुटाइदिनु होला, किनभने छुटाउनु हो भने तपाईँहरूले धेरै कुराहरू छुटाउनुहुनेछ, यसभित्र लुकेका समेटेका कुराहरू छुट्नेछन्. त्यसैले गर्दाखेरि यो फरक विषयवस्तुलाई समाजमा अर्कै हिसाबले हेरिने कथावस्तुलाई हामीले उठान गरेका छौँ. जो विषयवस्तुको विषयमा बनेको चलचित्र भुइँ मान्छे यही भदौको 2 गतेदेखि सबै नेपाली सिनेमा घरहरूमा लाग्दैछ. आफ्नो पाएको पनि नजिकैको सिनेमा घरमा गएर एकचोटि अवश्य हेरेर युट्युबबाट हामीलाई कमेन्ट अर्थात् हाम्रो फेसबुक पेज छ, भुइँ मान्छे भन्ने फेसबुक पेज छ, त्यो भुइँ मान्छे फेसबुक पेजमा गएर हामीलाई केही कमेन्टहरू दिनुहोला, जहाँ कि त्यो कमेन्ट यहाँहरूको कमेन्टले भोलि हामीलाई यस्ता विषयवस्तुहरूमा उठान गरेर कुरा गर्नको लागि अर्थात् हामीलाई प्रोत्साहन पनि मिल्नेछ, सहज पनि हुनेछ. त्यसैले मेरो अनुरोध यहाँहरू गएर सिनेमा हलमा गएर एकचोटि भुइँ मान्छे भन्ने हेरिदिनु हुनको लागि धेरै धेरै अनुरोध गर्छ. समय र सम्वादको लागि धन्यवाद. यहाँले पनि हामीलाई भुइँ मान्छे भन्ने चलचित्रको विषयमा केही बोल्ने अवसर दिनुभएकोमा रेडियो दन्तकाली तपाईँ र पुरा इन्टायर टिमलाई भुइँ मान्छे फिल्मको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद.